नमस्ते सबैलाई, म अच्युत गौतम, पाणिनि गाउँपालिका अर्घाजी। 2077 सालको विजयादशमीको पावन अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आउँदै गरेको शुभ दीपावली र छठको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हामी अहिले विपदको अवस्थामा छौँ, यो COVID-19 को महामारीमा छौँ। सबै आफ्नो ठाउँमा घरमै रहेर आफ्नो परिवार बिचमा चाहिँ गएर हर्षक यो चाडपर्व मनाऊ। जसरी तपाईँ हामी हिजो जस्तो हर्षोल्लास साथ मनाउनु पर्ने अवस्थामा छैनौँ, त्यसको लागि सबै विश्वमै आक्रान्त अवस्थामा छ। सकेसम्म आफू जहाँ छौँ त्यहीँ सुरक्षित रहौँ, त्यहीँ मनाऊ। आगामी वर्ष हामी चाहिँ गएर बाँच्छौँ, त्यही ठाउँमा बस्यौँ भने बाँच्छौँ नै, र त्यति बेला फेरि सबै मिलेर सबै एक ठाउँ रमाइलो गरौँला। तर अलि रमाइलो गर्ने नाउँमा सबै गएर हिँडडुल गर्नुभन्दा पनि जहाँ छौँ त्यहीँ सुरक्षित रहौँ, र त्यही ठाउँमा विजयादशमी, शुभ दीपावली र छठ पर्व मनाऊ। पाणिनि गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद। नमस्ते सबैलाई, म अच्युत गौतम, पाणिनि गाउँपालिका अर्घाजी। 2077 सालको विजयादशमीको पावन अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आउँदै गरेको शुभ दीपावली र छठको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हामी अहिले विपदको अवस्थामा छौँ, यो COVID-19 को महामारीमा छौँ। सबै आफ्नो ठाउँमा घरमै रहेर आफ्नो परिवार बिचमा चाहिँ गएर हर्षक यो चाडपर्व मनाऊ। जसरी तपाईँ हामी हिजो जस्तो हर्षोल्लास साथ मनाउनु पर्ने अवस्थामा छैनौँ, त्यसको लागि सबै विश्वमै आक्रान्त अवस्थामा छ। सकेसम्म आफू जहाँ छौँ त्यहीँ सुरक्षित रहौँ, त्यहीँ मनाऊ। आगामी वर्ष हामी चाहिँ गएर बाँच्छौँ, त्यही ठाउँमा बस्यौँ भने बाँच्छौँ नै, र त्यति बेला फेरि सबै मिलेर सबै एक ठाउँ रमाइलो गरौँला। तर अलि रमाइलो गर्ने नाउँमा सबै गएर हिँडडुल गर्नुभन्दा पनि जहाँ छौँ त्यहीँ सुरक्षित रहौँ, र त्यही ठाउँमा विजयादशमी, शुभ दीपावली र छठ पर्व मनाऊ। पाणिनि गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।